जुलाई 17 मा कोरियन एम्बेसी अफ नेपाल क्लोज हुँदैछ। सो जति पनि स्टुडेन्ट्सहरूको जुलाई 17 मा एम्बेसी भेरिफिकेसन डेट परेको थियो, जुलाई 17 मा कोरियन कन्स्टिट्युसन डे परेको हुनाले कोरियन एम्बेसी अफ नेपाल चाहिँ क्लोज हुनेछ। सो तपाईँको अपोइन्टमेन्ट डेटहरू चाहिँ रिसेड्युल भएको छ। सो यदि हजुरहरूको डेट जुलाई 17 बिहान 10 बजेदेखि 10:30 को बिचमा थियो भने तपाईँहरूको डेट सरेर जुलाई 1 वेडनेसडे बिहान 10 बजे परेको छ। र तपाईँको अपोइन्टमेन्ट डेट जुलाई 17 बिहान 11 बजेदेखि 2 बजेको बिचमा थियो भने तपाईँको डेट रिसेड्युल भएर जुलाई 2 थर्सडे बिहान 10 बजे परेको छ। र त्यसै गरी तपाईँहरूको डेट जुलाई 17 2:30 देखि 3 PM को बिचमा थियो भने तपाईँहरूको डेट रिसेड्युल भएर जुलाई 3 फ्राइडे बिहान 10 बजेदेखि भएको छ। तपाईँहरूले आफ्नो भेरिफिकेसन गर्नको लागि पाउनु भएको डेटभन्दा हल्का अगाडिको डेट पाउनु भएको छ र यो चाहिँ हजुरहरूको लागि खुसीको खबर हो। सो तपाईँहरू आफ्नो डेट र टाइम टेबल हेरेर त्यही अनुसार जानुहोला। फेरि तपाईँहरूले आफ्नो भेरिफिकेसन मिस गर्नुभयो भने तपाईँहरूको यो सेप्टेम्बर इन्टेक पनि छुट्न सक्छ। र यो रिसेड्युल अपोइन्टमेन्ट देखेर को कन्फ्युजन हुनुहुन्छ र तपाईँहरूको कन्फ्युजन अझै क्लियर भएको छैन भने प्लिज डु भिजिट पोलार एजुकेसन।